Sialu ya pukne orle kaya lekai, Sobita le yeso gari, Robi le uso gari, Dibi le yeso gari, Telle te di khayo, Telle te di diyo, mana sialu ya pukera, bazar Allah gareka san ni, di bazar Allah aru bata, topai le joga una aya kau, tin gua amla parwa sa ina, di de korai don san, izo pani korau te, aza pani korai ka san. Kaya lekai manci bukle korau san ni, bal wali garu bukla ayo jiko di korau san di kuno basa ni, terkana pa ayo jiko bicara bazar cuplak san ni. इनीहरू पनि भोका हुन् तर बालक होइन वृद्ध बालकहरू हुन् देशको सम्पत्ति खान नपाएर रोएका हुन् कराएका हुन् चिच्याएका हुन् अरु केही पनि होइन त्यो स्याल हो यहाँ त्यही नै हो मैले त बारम्बार भनेको छु प्रमाणित गर्नुहोस् आउनुहोस् कहाँ बहस गर्ने जहाँ बहस गर्नको लागि पनि हामी तयार छौ परानो युरोपियनले चलाएको रे इन्डियनले चलाएको रे अमेरिकनले चलाएको रे भन्दिएको भरमा हुन्छ आफ्नो दलको कार्यालयमा विदेशी नेताको फोटो र तस्बिर तासेर आफ्नो दलको नाम विदेशी नाममा राखेर नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएका 101 नेपाल आमाका सुपुत्र सुपुत्री बोकेर नेपाली जनताले बाहे कसैको चन्दा कसैको जुठो पिरो नखाने बाचा गरेर हिँडेको पार्टी विदेशीको इशारामा होइन कसैको इशारामा चल्दैन कसैको जुठो खाँदैन पर्याप्त छ सम्भवत हाम्रो पार्टी अहिले सबै आफ्ना हिसाब किताबहरुलाई निर्वाचन आयोगमा ठीक समयमा सातै प्रदेशको अडिट रिपोर्ट बुझाउने पहिलो पार्टी हो देखाउस कसैले गरेर देखाउस कसैको झुटो चाहिएको छैन शानले भन्नुहोस् म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुँ म यसको भोटर हुँ म शुभचिन्तक हुँ शानले भन्नुहोस् किनकि हाम्रा कोही मान्छे भ्रष्टाचार गरेर जेल परेका छैनन् कोही पनि पर्नेवाला पनि छैनन् त्यसभन्दा अगाडि पार्टीले डाँडो कटाउँछ हामी चिन्ता नगर्नु होला 72 घण्टा त इतिहास भयो अब 1 घण्टा भित्र 1 मिनेट भित्र कारबाही गर्ने विधि लिएर आउँछ हामी चिन्ता नगर्नु होला मलाई थाहा छैन चिया पसलमा तपाईँसँग गफी नआउने पुराना दलका भोटर शुभचिन्तक साथीहरू कसरी कुन आँटले तपाईँसँग अझ चर्चाका स्वरमा कुरा गर्नुहुन्छ मलाई थाहा छैन जसको नेता जेलमा सडिरहेको छ ऊ चिया पसलमा गफ दिन्छ सुशासनको कसलाई हामीलाई मैले उनीहरूको आलोचना गर्ने होइन तर आफूलाई माया गर्ने बाबाआमाहरूलाई भ्रम पर्ला एउटा टपर टुइया एउटा क्यामेरा र माइक पाएर हामीलाई बदनाम गर्नका लागि बिहान उठेदेखि ननिदाउन्जेलसम्म अनवरत प्रयास गर्छ तर गाउँमा बसेर त्यो मोबाइलमा टिकटक हेर्ने बसे कि वृद्ध बालाई वृद्ध बाबाआमालाई के पर्दो होला ओहो यस्तो पो रहेछ है रवि त हामी सोभिता त यस्तो पो रहेछ है भनेर ती बाबाआमालाई भ्रम पर्छ नपरोस् भन्नका लागि तिनको चिन्ता गरेको यिनको चिन्ता मलाई गर्नु छैन यिनको चिन्ता त 84मा सबै ठिक हुन्छ 84 हुन्छ तर मलाई ती बाबाआमाको चिन्ता छ एकछिन भए पनि तिनको आँखाबाट कसै गरी आँसु चुइयो भने हाम्रो लागि कति ननिएको हुन्छ होला म ती बाबाआमाहरूको चिन्ता गरेर यो कुरा बताइरहेको छु कि बाबाआमा चिन्ता नगर्नुहोस् तपाईँले आशीर्वाद दिएको यो शिर कसैसँग झुक्दैन चिन्तै गर्न पर्दैन काहीँ कतै छिनाउन तयार छु झुकाउन तयार छैन ढुकाउनु होला नौ क्षेत्र नम्बर दुईको पर्व विशेष शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित रहनुभएका तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिज्यू पार्टीका उपनेताज्यू पार्टीका माननीय सांसद पूर्व शिक्षा मन्त्रीज्यू अन्य सांसदज्यूहरू अनि केन्द्रीय सदस्यज्यूहरू र विशेष यसै क्षेत्रबाट नेपालको राजनीतिको मैदानमा उदाएकी यो देशको भविष्यको प्रतिनिधित्व गर्नुहुने सोभिता गौतमज्यू यहाँहरू सबैलाई मेरो तर्फबाट एकमुष्ट नमस्कार लगभग एक वर्ष अगाडि निर्वाचनको मुखमा यही क्षेत्रहरूका केही ठाउँहरूमा सोभिताजीलाई जिताउनु होला भन्दै आउने अवसर मलाई प्राप्त भएको थियो हुन त यो ठाउँ मैले धुलीमाटी खेलेकै ठाउँ हो म त्यहीँ तल महाङ्कालमा हुर्किएको मान्छे यी ठाउँहरू पाङ्रा गुडाउँदा गुडाउँदै आइपुगेका ठाउँहरू हुन् चुङ्गी खेल्दै खेल्दै आइपुगेका ठाउँहरू हुन् कित्ता जम्मा गर्दा गर्दै आइपुगेको खेल्ने ठाउँहरू हुन् बाल्यकालका धेरै सम्झनाहरू यो वरपर छँदैछन् तर त्यही ठाउँमा आजभन्दा लगभग एक वर्ष अगाडि यो देशको भविष्य परिवर्तन गर्नुपर्छ भनेर एकजना युवा होनहार व्यक्तिलाई उम्मेदवारको रूपमा पत्याइदिनु होला विश्वास गर्नुहोला हामी नयाँ मानिसहरूका साथ आएका छौँ भनेको र केही चोक र गल्लीहरूमा गन्दै नगनेर हामीलाई हेला गरेर वाद विवादहरू गरेको त्यो दृश्यहरू आँखामा झल्झली आइरहेको छ
को हौ र तिमीहरू कसरी भत्काउन सक्छौ र तिमीहरूले यत्रो ठुलो राजनीतिक दलको पहाड छ यो पहाड तिमीहरूले के हो भत्काउलाउ त्यसमाथि भर्खरकै नानी लिएर आफै भर्खर भर्खर अलिकति लोकप्रियताको बलमा उभिएर तिमीहरूले के पार लगाउलाउ र भनेर कसैले मुखै खोलेर भने कसैले आँखाको इसारा गरे कसैले निधार खुम्च्याए धेरै कमले मात्रै आँट हौसला प्रदान गरे ती थोरै कम आँट हौसला हाम्रा लागि उन्नत जातको बिउ थियो त्यही बिउ रोप्यौँ र हामीले संसदमा सोभिदा गौतम लिएर गयौँ देशलाई मात्र होइन संसारलाई देखायौँ कि नेपाल परिवर्तनका लागि तयार छ संसारले हेर्यो नेपालको युवा नेतृत्वले त्यति ठुलो अवार्ड प्राप्त गर्न सक्यो त्यो देशले गर्व गर्ने मात्र होइन संसारले गर्व गर्यो ग्लोबल प्लेटफर्ममा तपाईँले जिताउनु भएको तिनै सुविता गौतम देशको झन्डा फरफराउँदै संसारलाई देखाइरहेकी छिन् यहाँ छ नेपालको नेतृत्व मलाई गर्व छ त्यो पार्टीको सभापति हुन पाएकोमा म गर्वान्वित भएको छु आज तपाईँलाई बधाई र धन्यवाद दिन आएको छु मौका त दसैँको भयो तर यो सामान्य कुरा होइन नेपाली जनताले आशा र भरोसाका साथ हामीलाई हेर्नुको एउटा कारण धेरै कारणमध्येको एउटा कारण तपाईँहरू हुनुहुन्छ किनकि तपाईँसँग परिवर्तन गर्न सक्ने क्षमता छ अन्य मान्छेहरूले मुलुकको ढुकुटी रित्याएका बदनाम कमाएका कयौँ मान्छेहरू जेल गइसकेका कयौँ जानलाई सोर्सफोर लगाएर रोकिएका देशको अनेकौँ आयोजनाहरूलाई अलपत्र पारेका युवा शक्तिलाई विदेश जान बाध्य परेका मान्छेहरूलाई अझै पनि तछाड मछाड गर्दै लाइन लागेर भोट हालिरहँदा तपाईँले हिम्मत गर्नुभयो र सोभिता गौतमलाई भोट हाल्नुभयो सलाम तपाईँहरूलाई प्रत्यक्ष निर्वाचित सबैभन्दा कान्छी सांसदका रूपमा प्रत्यक्ष निर्वाचित एक 27 वर्षकी छोरीलाई नेपालको संसदमा पुर्याउनु भएको जानेर गर्नुभयो नजानेर गर्नुभयो मलाई थाहा छैन निकै ठुलो गुण लाउनु भएको छ तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन यो देशलाई यो माटोलाई यो धरतीलाई निकै ठुलो गुण लाउनु भएको छ उनीहरूलाई त लाग्थ्यो नि यो पहाड हो यत्रा ठुला दलको पहाड तिमीहरूले छेर्न सक्दैनौ तिमीहरूले ढाल्न सक्दैनौ यतिका कार्यकर्ता छन् त्यत्रा भातृ सङ्गठन छन् देशैभरि त्यत्रो सञ्जाल छ नभएर एनजिओ खोलेका छन् सहकारी खोलेका छन् विदेशमा त्यत्रा भातृ सङ्गठन छ के सकौला तिमीहरू सोभिताहरू बोकेर के सकौला गणेश पराजुलीहरू बोकेर के सकौला विराज भक्तहरू बोकेर के सकौला तोसीमाहरू बोकेर के सकौला सुमनाहरू बोकेर भनेर भन्थे हामीलाई के सकौला शिशिरहरू बोकेर भनेर भन्थे हामीलाई तर तपाईँहरूले त्यसलाई प्रमाणित गरेर देखाउनु भयो एउटा नयाँ युगको शङ्ख घोष तपाईँले गर्नुभयो हामीले त घन्टी मात्र बजाएको तपाईँले त शङ्ख घोष गर्नुभयो बधाई र धन्यवाद तपाईँहरूलाई म अन्य कुराहरूमा पनि क्रमशः जाउँला तर एउटा युग परिवर्तनको लागि एउटा पाइला त पहिलो पाइला त काहीँ न काहीँबाट चाल्नै पर्ने थियो त्यो पाइला यहाँबाट तपाईँले चाल्नुभयो त्यस कारणले परिवर्तनका लागि तयार भएको सन्देश यो देशलाई मात्र होइन सिङ्गो विश्वलाई तपाईँले दिनुभएको हो यो सानो कदम होइन अनेक काण्डहरू सुनेका छौँ हामीले अनेक जिल्लाहरूमा यो विद्रोह भएको जिल्ला त्यस्तो सुरुवात भएको जिल्ला यो आन्दोलन भएको जिल्ला भनेर मानिसहरूले भनेका छन् नि तपाईँ पनि गर्व गर्न सक्नुहुनेछ हामीले पनि यो परिवर्तनका लागि यो देशमा प्रत्यक्ष निर्वाचित सबैभन्दा कान्छी उम्मेदवारलाई भोट दिएर जिताएर पठाएका हौँ भनेर गर्व गर्न सक्नुहुनेछ उपस्थित आदरणीय महानुभावहरू प्रश्न आलोचना त्यसलाई सबभन्दा बढी गरिन्छ प्रश्नको कठघरामा त्यसलाई बढी राखिन्छ जोसँग आशा हुन्छ अपेक्षा हुन्छ माया हुन्छ त्यसैले त हो नि हामीलाई तपाईँहरूले कति धेरै प्रश्न आलोचनाहरू गरिरहनु भएको छ किनकि आशा नै तपाईँलाई हामीसँग छ नि हामीले बुझेका छौँ तपाईँको त्यो प्रश्न छेडखानी होइन हामीलाई सही बाटोमा लाग है भनेर बारम्बार गर्नुभएको खबरदारी हो हामीले चाहेको यही हो हामी हाम्रा मतदाताहरूलाई हाम्रो भक्त बनाउन चाहँदैनौँ हामी हाम्रा मतदाताहरूलाई हामी भ्रष्ट भइरहँदा हामीले बाटो बिराउँदा पनि हो घन्टी बजाइहाल्यो जिन्दगीभरि म पनि घन्टी बजाउँछु भनेर त्यो घन्टी बाबुले छोरालाई छोराले नातिलाई दिने त्यस्तो राजनीतिको परिकल्पना गरेका होइनौँ तपाईँले हामीलाई खबरदारी गर्नै पर्छ तपाईँ यस्तै रहनुहोस् ताकि हामी यस्तै रहन सकौँ यसै गरी खबरदारी गर्नुहोस् हामी तपाईँबाट आलोचना लिन चाहन्छौँ स्वीकार गर्न चाहन्छौँ मैले भन्नै पर्ने हुन्छ यतिखेर यो देशका कैयौँ युवाहरू देशका कैयौँ युवाहरू यो देशमा भविष्य नदेखेर आफ्नो भविष्य खोज्न विकसित देशहरू ताकिरहेका छन्
तर यही देशमा यो देशको भविष्य बनाउँछु भनेर यही देशको युवा सुविता गौतम भनेर संसदमा तपाईको आवाज बोलिरहनु भएको छ परिवर्तनको संकेत यही हो यो देश बन्छ सुरुवात भएको छ बन्छ पहिलो पाइला हामीले चालिसक्यौं र यो पहिलो पाइला सामान्य चालिएको पाइला होइन यसबाट उठेको हामीले पाइला चालदा हल्लिएको जमिन तपाईले आजभोलि देख्न सक्नुहुनेछ तेत्रा ठूला दलहरुको विरासत अघि मैले भने जस्तो पहाड भनिएका पहाडहरुमा कसरी भूकम्प आएको छ तपाईले आजभोलिका नेताहरुले हामीलाई गरेको गालीगलोज हामीलाई गरेको टिप्पणी हामीलाई गरेको खिसी ट्युरी यहाँहरुले हेर्न सक्नुहुनेछ त्यो गाली होइन आलोचना होइन खिसी ट्युरी होइन त्यो पहाड हल्लिएको भइजालो गएको हामी खुसी छौं त्यो भइजालो जानै पर्थ्यो र जसलाई म पहाड भनिरहेको छु त्यो पहाड मलाई पनि लाग्थ्यो भयंकर ठूलो पहाड होला तट्टानको पहाड होला त्यो पहाड होइन फोहोरको थुप्रो रहेछ पहाड होइन पहाड हल्लाउन सकिन्न पहाड हल्लाउन सकिदैन कुइनाले पहाडलाई हाने भने कुइनो भाजिन्छ पहाड हल्लिदैन तर यी पहाड होइनन् फोहोरका थुप्रा हुन् किनकि यी पार्टीका भ्रष्ट मान्छेहरू आज पनि जेलमा सजाय भोगिरहेका छन् प्रमाणित भएर कोही सेटिङ मिलाएर जेल जान पाएका भ्याएका सकेका छैनन् ताकत पुगेको छैन र मात्रै बाहिर छन् तर केही मानिसहरू जेलमा छन् तर जेल भित्र सजाय भोगिरहेका मान्छेलाई पनि कारबाही र निष्कासन गर्ने आँट र साहस नभएर 72 घण्टामा कारबाही गरेको पार्टीलाई प्रश्न गरिरहेका छन् उनीहरू त्यसकारणले मैले भनेको पहाड होइन पहाड हो भने त्यो चट्टानको पहाड हो भने चट्टान जसरी उभिन्छ नेपाली जनताको हितमा उभिन्छ नेपाली जनतालाई नक्कली बनाएर बेच्न उभिदैन पहाड होइन फोहोरको थुप्रै हो हामी पहाड बन्ने कोशिशमा छौं त्यो चट्टानको पहाड बन्ने कोशिशमा छौं जहाँ नेपाली जनताको मुद्दामा कहिले पनि कम्प्रोमाइज हुँदैन कसैसँग झुक्दैन शिर नेपाली जनता बाहेक कसैसँग झिर्दैन त्यही पहाड बन्ने हो त्यही चट्टान हामी बन्ने हो नेपाली जनताका लागि राष्ट्रिय स्वाधीनताका लागि राष्ट्रको रक्षाका लागि राष्ट्र हितका लागि कसैसँग नझुक्ने कसैसँग नडराउने त्यो पहाड त्यो चट्टान बन्ने यात्रामा हामी हिँडेका हौं त्यो पहाडलाई जसले पहाड भनेको छ त्यो पहाड होइन त्यो पहाड हुन्थ्यो भने आफ्नै देशका नागरिकलाई नक्कली भुटानी बनाएर बेचेर दिन दहाडै सिंहदरबारमा पैसाको बिटो गनेर बस्दैन थियो त्यो पहाड होइन त्यो फोहोरको थुप्रो नै हो त्यसलाई सफा गर्ने नै हो त्यही सफा गर्नको निमित्त तपाईले गुण लाउनु भएको छ रासोपाला होइन देशलाई सुविता गौतम पठाएर धन्यवाद तपाईहरुलाई म यो 8-9 महिनामा सुविता गौतम विराज भद्र श्रेष्ठ डीपी अरियाल गणेश पराजुलीहरूले गरेको कामको केसरा खोल्याउने वाला पनि छैन र त्यो बेला पनि भएको छैन तर जसरी संसदमा 21 जना बसेर गलत कानून ल्याएका खण्डमा सतिसाल भएर त्यहाँ चट्टान भएर हामी उभिएका छौं नि त्यहाँ हेर्नु होला को उभिएको थियो तपाईलाई सम्झना छ कि छैन थाहा छैन केही नेपाल ऐनलाई संशोधन गर्ने नाउँमा कुनै पनि विध्वंसात्मक गतिविधि गरेको भए पनि राजनीतिको मूलधारमा आए जुनसुकै अदालतमा मुद्दा भए पनि फिर्ता लिने भन्ने विषयको प्रतिवाद गर्नका लागि संसदमा सिंहले जस्तो सिंहिनीले जस्तै गर्जिएको सुविता गौतमलाई देख्नु भएको थियो नि बस त्यस्तै सुविता गौतम हामीलाई चाहिएको यहाँ एउटा बाटो 1 किलोमिटर पिच भएर चिन्ता नगर्नुस् यो 5 वर्षमा मूलपानीमा 1 किलोमिटर बाटो पिच भएन अहिले चिन्ता नगर्नुस् एउटा नाली बनेन अहिले चिन्ता नगर्नुस् एउटा बाटो बन्न सकेन चिन्ता नगर्नुस् यो देशको अबको 50 वर्षको बाटो बनाउने यात्रामा हामी लागेका छौं चिन्ता नगर्नु होला मूल्याङ्कन नगर्नुस् अहिले मूल्याङ्कन नगर्नुस् भर्खरै उदाउँदै छौं थाहा छ हामीलाई बुझेका छौं 21 जना बसेका छौं तर त्यो 21 जना आज यो देशको प्रमुख प्रतिपक्ष भएर बसेका छौं कति चाँडै हामी प्रमुख प्रतिपक्ष भयौं मैले संसदीय समितिहरुको बाँडफाँडका बेलामा भनेको थिएँ सैद्धान्तिक रूपमा यो देशको प्रमुख प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो किनकि हामी त्यो बागमण्डामा समावेश भएनौं संसदमा कराए जस्तो गर्ने भित्र गएर पदहरु बाँडफाँड गर्ने समिति मेरो यो तेरो यो मुद्दामा त्यसो गर यो मुद्दामा त्यसो गर भनेर त्यो बागमण्डाको शिकार हामी भएनौं हामी कुनै पनि ठाउँमा छैनौं कुनै बागमण्डामा हामी रहेका छैनौं हामी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष भयौं भनेर हामीले भनेका थियौं तर अस्तिबाट सैद्धान्तिक रूपमा मात्र होइन व्यवहारिक रूपमा हामी वास्तवमा नै यो देशको प्रमुख प्रतिपक्ष दल भएका छौं दुई ठूला दल र अन्य दलहरूको गठबन्धन सहितको महागठबन्धन जब प्रदेश एकको सीमा बन्यो नि त्यसपछि यो देशको प्रमुख प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी मात्र बन्यो त्यसकारणले हामी तयार छौं हामी तयार छौं मैले यहाँलाई भनिहालेँ हुन त
देशमा वडा अध्यक्षलाई गरिने गुनासो र प्रधानमन्त्री राष्ट्रपतिलाई गरिने गुनासो पनि उस्तै छ आम नागरिकले गर्ने गुनासो कुन काम कसको हो हामी वास्तवमा छुट्याउन सक्ने अवस्थामा छैनौ हामीलाई थाहा छ व्यतिथि यस्तो छ कि त्यही बाटोको कुरा वडा अध्यक्षलाई पनि हामी गर्छौ त्यही बाटोको कुरा प्रधानमन्त्री राष्ट्रपतिलाई पनि गर्छौ त्यसकारणले हामीलाई पनि त्यो बाटो खोइ बनाएको भनेर धेरै प्रश्नहरु आउला त्यसलाई स्वीकार पनि गर्छौ हामी तर त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा आमा बुवा दाजुभाइ दिदीबहिनी हो हामी जे उद्देश्यका लागि राजनीतिक मैदानमा आएका छौ त्यो उद्देश्य त हामीले पूरा गर्नै पर्छ जति सुकै चिल्ला बाटाहरु बनेछन् भने पनि यदि व्यतिथि कायम रह्यो भ्रष्टाचार कायम रह्यो भने यो मुलुक कहिले पनि अगाडि बढ्न सक्दैन हाम्रा धेरै चेकलिस्ट छन् हाम्रो चेकलिस्टमा हामीले गर्नुपर्ने कामको लामो लिस्ट तपाईहरुले हामीलाई दिएर पठाउनु भएको छ तर लिस्ट जति लामो भए पनि एक नम्बरमा त एउटा कुरा राख्नु पर्छ नि एक नम्बरमा रहेको लिस्ट भनेको भ्रष्टाचारको सफाया भ्रष्टाचारको अन्त्य एक नम्बरमा राखेका छ सुशासन हो सुशासन हो सुशासनको प्रत्याभूति नभइकन केही पनि हुन सक्दैन त्यसैले हामीले सरकारले सुरुवात गर्दा मुक्त कण्ठले दिल खोलेर हामीले स्वागत गरेका थियौँ संसदको रोस्टममा मैले नै उभिएर भनेको थिएँ स्याबास राम्रो गर्दै जानु ज्वरोसम्म पुग्नु भ्रष्टाचारको फाइल खोल्न सुरु गर्यो सरकारले हामी यसको तारिफ गर्न चाहन्छौँ स्वागत गर्न चाहन्छौँ तर ज्वरोसम्म जानु भनेर हामीले भनेका थियौँ नि ज्वरोसम्म त के भ्रष्टाचारको फाइलको पहिलो पान्न पल्टाउन पाएको छैन सरकारको सातो गयो त्यहाँ त आफ्नै मान्छेको अनुहार झल्झल्ती आयो आफ्नो मान्छेको अनुहार आउने बित्तिकै फटाफट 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 गरेर फाइल बन्द गरेर फाइल खोल्यौ नि भनेको मान्छे पहिलो पेजबाट दोस्रो पेजमा नजाइकन फाइल फेरि जस्ताको तस्तै बसेको छ केही चिन्ता गर्नु पर्दैन दुई चार वर्ष 84 कति धुलो लाग्छ लागोस् त्यो धुलो टकटकाएर 84 फाइलको पहिलो पन्नादेखि अन्तिम पन्नासम्म हेरेर त्यसलाई सधैँका लागि बन्द गर्ने काम हामी गर्नेछौँ चाहे त्यहाँ हाम्रो परिवारको मान्छे किन नआओस् पार्टीको सदस्य किन नआओस् पार्टीको शुभचिन्तक किन नआओस् पार्टी पदाधिकारी किन नहोस् सांसद होस् मन्त्री होस् प्रधानमन्त्री होस् आफ्नो अर्को नमनिकन हामी कारवाही गर्न तयार छौँ किनकि नेपाली जनताले हामीलाई यसै रमाइलोको लागि लन् त ल हेरौँ भनेर गाईकी त्रिशुल गरेर भोट हालेका होइनन् बुझेर जानेर यिनले देश बनाउँछन् भनेर भोट हालेको यो काँधमा तपाईँले त्यो चाहिँ निभाइदिनु भएको दसैँमा नयाँ लुगा फेरे जस्तो नयाँ पार्टी र नयाँ नेतालाई भोट हाल्नु भएको होइन तपाईँले नयाँको अर्थ मैले बुझ्ने गरी ठुला नेतालाई अस्ति भनेको छु कि पछि जन्मिएको जन्मको प्रमाणपत्र बोकेर हामी नयाँ भन्न आएका पनि होइनौँ कालो कपाल लिएर हामी नयाँ आएका भन्न आएका पनि होइनौँ पछि जन्मिनुलाई हामीले युवा मानेका पनि होइनौँ तर युग सुहाउँदो पार्टी निर्माण गरेर युग सुहाउँदा नेताहरूलाई अगाडि लिएर गएर युग सुहाउँदो विकास र सुशासन यो देशलाई दिएरै छाड्ने अठोट भन्ने नै नयाँपन हो त्यही नयाँपन बोकेर हामी यो मैदानमा आएका हौँ त्यसैले सरकारले गर्न खोजेको कुरालाई हामीले नसघाएको होइन रचनात्मक प्रतिपक्षी भनेर हामी संसदमा प्रस्तुत भएका छौँ मलाई र हाम्रा दलका नेता साथीहरूलाई धेरैले आएर कहिलेका भन्नुहुन्छ यस्तो मौकामा तपाईँहरूले मौकै गुमाउनु भयो सरकारको विरोध गर्न सडकमा जानु पर्थ्यो अनेक गर्नु पर्थ्यो त्यो माइती घरमा गएर हजारौँ मान्छे उतारेर लाखौँ मान्छे उतार्यो भने त तपाईँले ल्यायो भने त सबै पल्टिन्छ आउनुहोस् न आउनुहोस् भनेर मलाई साइकलमा ट्युबमा चाहिँ बच्चामा हामीले पम्प हाल्थ्यौँ त्यसरी पम्प हाल्नेहरूको पनि कमी छैन पम्प हालेको हाले आउनुहोस् न आउनुहोस् तपाईँहरू नआइकन हुन्छ तपाईँ आए त भन्ने गरी हामी देखेका छौँ विशेष परिस्थिति बाहेक अत्यन्त आकस्मिक अवस्थाभन्दा बाहेक हामी तपाईँलाई घरबाट बाहिर निकाल्न चाहँदैनौँ तपाईँ आफ्नो व्यापार आफ्नो व्यवसाय आफ्नो खेत आफ्नो फ्याक्ट्री आफ्नो विद्यालय आफ्नो कलेज त्यहीँ व्यस्त हुनुहोस् हामी गर्छौँ तपाईँका लागि कसरी गर्छौँ 5 वर्षमा एकपटक मत हालेर मतपत्रबाट हामी गर्छौँ त्यति साहस बोकेर आएका छौँ विषम परिस्थिति बाहेक म त वास्तवमा यस किसिमको स्वभाव भेलाहरू गरेर पनि मान्छेलाई दुःख दिन हुँदैन भन्ने स्वभावको मान्छे हुँ तर यहाँ स्याल यहाँ पुग्नेहरूले कहिलेकाहीँ सुविधाले यसो गरी रविले उसो गर्यो डिपीले यसो गर्यो त्यसले त्यति खायो त्यसलाई त्यति दियो भनेर स्याल यहाँ पुगेर बजार हल्ला गरेका छन् नि ती बजार हल्लाहरूबाट तपाईँलाई जोगाउन आएका हौ तिनको हामीलाई प्रवाह छैन ती त कराइरहन्छन् हिजो पनि कराउँथे आज पनि कराएका छन् कहिलेकाहीँ मान्छे भोकले कराउँछ नि बालबालिकाहरू भोक लागेपछि कति कराउँछन् देख्नु भएको छ नि तर खाना पाएपछि त बिचरा बच्चाहरू चुप लाग्छन् नि यिनीहरू पनि भोका हुन् तर बालक होइन वृद्ध बालकहरू हुन् देशको सम्पत्ति खान नपाएर रोएका हुन् कराएका हुन् चिच्याएका हुन् अरू केही पनि होइन त्यो स्याल हो यहाँ त्यही नै हो मैले त बारम्बार भनेको छु प्रमाणित गर्नुहोस् आउनुहोस् कहाँ बहस गर्ने जहाँ बहस गर्नको लागि पनि हामी तयार छौँ
तर भन्दिएको भरमा उही फरानो युरोपियनले चलाएको रे, इन्डियनले चलाएको रे, अमेरिकनले चलाएको रे भन्दिएको भरमा हुन्छ? आफ्नो दलको कार्यालयमा विदेशी नेताको फोटो र तस्विर तासेर, आफ्नो दलको नाम विदेशी नाममा राखेर, नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएका 101 नेपाल आमाका सुपुत्र सुपुत्री बोकेर नेपाली जनताले बाहेक कसैको चन्दा कसैको जुठो पिरो नखाने बाचा गरेर हिँडेको पार्टी विदेशीको इसारामा होइन, कसैको इसारामा चल्दैन, कसैको जुठो खाँदैन, पर्याप्त छ। सम्भवतः हाम्रो पार्टी अहिले सबै आफ्ना हिसाब किताबहरूलाई निर्वाचन आयोगमा ठिक समयमा सातै प्रदेशको अडिट रिपोर्ट बुझाउने पहिलो पार्टी हो। देखाओस्, कसैले गरेर देखाओस्, कसैको जुठो चाहिएको छैन। सानले भन्नुहोस्, म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुँ, म यसको भोटर हुँ, म शुभचिन्तक हुँ, सानले भन्नुहोस्। किनकि हाम्रा कोही मान्छे भ्रष्टाचार गरेर जेल परेका छैनन्, कोही पनि पर्नेवाला पनि छैनन्। त्यसभन्दा अगाडि पार्टीले डाँडो कटाउँछ, हामी चिन्ता नगर्नुहोला। 72 घन्टा त इतिहास भयो, अब 1 घन्टाभित्र 1 मिनटभित्र कारवाही गर्ने विधि लिएर आउँछ, हामी चिन्ता नगर्नुहोला। मलाई थाहा छैन चिया पसलमा तपाईँसँग गफी नआउने पुराना दलका भोटर शुभचिन्तक साथीहरू कसरी कुन आँटले तपाईँसँग अझ चर्चाका स्वरमा कुरा गर्नुहुन्छ, मलाई थाहा छैन। जसको नेता जेलमा सडिरहेको छ, ऊ चिया पसलमा गफ दिन्छ सुशासनको, कसलाई? हामीलाई। मैले उनीहरूको आलोचना गर्ने होइन, तर आफूलाई माया गर्ने बा आमाहरूलाई भ्रम पर्ला। एउटा टप्पर टुइयाँ, एउटा क्यामेरा र माइक पाएर हामीलाई बदनाम गर्नका लागि बिहान उठेदेखि ननिदाउन्छ अनवरत प्रयास गर्छ, तर गाउँमा बसेर त्यो मोबाइलमा टिकटक हेर्ने बसे कि वृद्ध बालाई वृद्ध बाआमालाई के पर्दो होला, ओहो यस्तो पो रहेछ है रवि त, अब सविता त यस्तो पो रहेछ है भनेर ती बाआमालाई भ्रम पर्छ, नपरोस् भन्दाको लागि तिनको चिन्ता गरेको, यिनको चिन्ता मलाई गर्नु छैन। यिनको चिन्ता त 84 सबै ठिक हुन्छ, 84 हुन्छ, तर मलाई ती बाआमाको चिन्ता छ। एकछिन भए पनि तिनको आँखाबाट कसै गरी आँसु चुइयो भने हाम्रो लागि कति ननिएको हुन्छ होला। म ती बाआमाहरूको चिन्ता गरेर यो कुरा बताइरहेको छु कि बाआमा चिन्ता नगर्नुहोस्। तपाईँले आशीर्वाद दिएको यो शिर कसैसँग झुक्दैन, चिन्तै गर्न पर्दैन। काहीँ कतै छिनाउन तयार छु, झुकाउन तयार छैन, ढुकाउनु होला। हामी जो नेपाली जनताका लागि बिहानदेखि बेलुकासम्म काम गरेर बसिरहेका छौँ, दिन रात मेहनत गरेका छौँ, आफ्नो विशिष्ट आफ्नै पसिनाले आर्जन गरेको विशिष्ट जीवनशैलीले स्वदेश र विदेशमा नाम दाम इज्जत कमाएर बसेका मान्छे हौँ, 36-37 देशले आफ्नो सल्लाहकार बनाएर हात जोडेर रेड कार्पेट छापेर बोलाउने त्यति ठुलो एउटा विशिष्ट क्षमता पाएको डाक्टर सोनी मुवागले जस्तो नेतालाई एउटा ठुटेले एउटा कुनामा बसेर दलाल भनिदिन्छ? सोनी मुवागलेलाई कसैको दलाली गर्नुपर्छ? दुई छाक खानका लागि शिशिर खनाललाई कसैको दलाली गर्नुपर्छ? शिशिर खनाल यो देशको एउटै त्यस्तो गर्व गर्न लायक शिक्षा मन्त्री हो जसले 20-22 दिनको कार्यकालमा उसले गरेको निर्णयले सम्भवतः नेपालको इतिहासमा पहिलोपटक सेमेस्टरभन्दा पहिला किताब गयो। 30-32 वर्ष राजनीति गरेकाहरूले किन पुर्याउन सकेनन्? आफ्नो चुनावी पर्चा त पुर्याउँथे त, किताब किन पुर्याएनन्? शिशिर खनाल 22 दिन मन्त्री हुँदाखेरि विद्यार्थीहरूले पठन पाठनको सामग्री पाए। हामी त्यस्ता साथीहरू लिएर हिँडेका छौँ। सजिलै हिलो छ्यापियो, अर्काले मेहनत गरेर आर्जन गरेको, दुःख गरेर आर्जन गरेको थोरै नाम इज्जत र प्रतिष्ठामा एक चिम्टी धुलो एक मुठी हिलो बोकेर कुनामा बसेर हिलो फ्याल्नेहरूको मलाई चिन्ता छैन, तर त्यसले फ्यालेको हिलो लागेको देखेर कठै मेरो प्यारो छोरो मेरो छोरी पनि कालो भएछ यो पनि बिग्रिएछ भनेर बाआमा गाउँमा रुनु होला कि, मलाई ती बाआमाको चिन्ता हो। किनकि मैले उहाँहरूलाई भनेको छु, स्वास्थ्य ठिक राख्नु होला आमा, 4 वर्ष बाँकी छ, तपाईँले आफ्नै आँखाले तपाईँका छोराछोरीहरू यी सपुतहरू यो देश हाँकिरहेको हेर्नुपर्नेछ, स्वास्थ्य ठिक राख्नु होला, गुलियो पिरो अमिलो नखानु होला भनेर आएको छु। हाम्रो पीरले ती बाआमाहरू बिरामी पर्नुहुन्छ भन्ने मलाई पीर लागेको, स्याल हुइया पिट्नेहरूको मलाई पीर छैन, मलाई चिन्ता छैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रा सांसदहरूलाई उहाँहरूका गतिविधिहरूलाई ध्यानपूर्वक हेरेका छौँ। गल्ती गरेँ भने सांसदको कुरा छोड्नुहोस्, म आफै अनुहार देखाउन तपाईँसँग यसरी आउने छैन। म कसै गरी आम सर्वसाधारणको भिडमा छाती चौडा पारेर सी ठाडो पारेर जो कोहीसँग पनि आँखामा आँखा जुदाएर जिन्दगीभरि हेर्न चाहने नेता भन्न चाहन्छु। त्योभन्दा ठुलो मेरो माग, त्योभन्दा ठुलो मेरो सपना केही पनि छैन। मैले आफ्ना साथीहरूलाई यही कुरा भनेको छु। आज भर्खरै बिहान
एउटा जानकारी मैले सामाजिक सञ्जाल मार्फत भनेको छु, दसैँ तिहारमा उपहारको कुरा पनि आउँछ, हामी त्यहाँसम्म सचेत छौँ, हामीलाई उपहार नदिनु होला, उपहार दिनु पनि एक प्रकारको घुस हो, त्यसकारणले परिवार नितान्त परिवारका सदस्य बाहेक कसैले दिएको उपहार जाँड रक्सी लिन जरुरी छैन, फिर्ता गरिदिनु चाहिँदैन। आफ्नै क्षमताले आफ्नै घरमा कालो चिया खानुहोस्, केही फरक पर्दैन, कसैले तपाईँलाई केही नदियोस् यो कोसिस गर्नुहोला, मैले बारम्बार भन्दै आएको छु र मैले सार्वजनिक अपिल गरेको छु। हाम्रा नेताहरू कसरी बाँच्छन् के गर्छन् सबैको सम्पत्ति विवरण मैले आफ्नो ड्रयरमा सिलबन्दी लगाएर राखेको छु, कुनै दिन कसैले आरोप लगाएछ भने सिलबन्दी गरेर राखेको त्यो सम्पत्ति विवरण सार्वजनिक गरिदिनेछु, कसैलाई छुट छैन, हल्लिने छुट छैन। कुनै कुनामा बसेर कसैले दिनभरि जागिर के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भनेको रासोपाला मुद्दा हाल्ने, जिन्दगीमा हामीलाई गाली गर्ने हामीलाई मुद्दा हाल्ने बाहेक अर्को परिचय नबनाएका मान्छेहरूको हुलसँग को तर्सन छ र? भ्रम नपरोस् भनेर यति कुरा मैले भन्नै पर्ने हुन्छ, भनिरहन्छु, यो चार वर्ष यो भेला राखेको त्यही भ्रम त्यही स्याल हुँ यहाँ पिट्नेहरूलाई तलाउनुलाई मात्र हो, नत्र नेपाली जनताले भोट हाल्न तयार भएर बसेका छन्, हामीलाई केही चिन्ता छैन, थाहा छ कसलाई भोट हाल्ने भनेर। झन् यो क्षेत्र नम्बर दुईमा त मैले भन्नै पर्दैन, क्षेत्र नम्बर दुईले देखाइदिइसकेको छ, कहीँ पनि बाहिरतिर कतै अन्य विभिन्न अझ बदनाम भएका नेतालाई जिताएका आफन्त छन् भने फोनमा कुरा गरेर दसैँमा भन्नुहोस् मजाले, तपाईँले कसलाई जिताउनु भएको, उनले भन्छन् नि मैले फाँडा, हामी त सोभितालाई जिताएको, हामीले त विराजलाई जिताएको, हामीले त शिशिरलाई जिताएको, हामीले हरि ढकाललाई जिताएको, हामीले स्वर्णिम वाग्लेलाई जिताएको, हामीले गणेश पराजुलीलाई जिताएको, हामीले रवि लामिछानेलाई जिताएको, भन्नुहोस् तपाईँले यति भनेका भरमा कहीँ पनि कहिले पनि शिर निभाउनु पर्ने छैन, यति भन्नको लागि मात्र यहाँ आज आएको। दसैँ तिहार शुभकामना त यी हाम्रा कुराहरू भइ नै हाले, यी त यो अवसरको सदुपयोग गरेर मैले भनेका कुराहरू नै हुन्। अब एउटा राजनीतिक दलसँग हुनुपर्ने कुराहरू के रहेछन् भनेर हामीले हेऱ्यौँ, बडो अत्यायिक रहेछ, कहाँ हुन्छ पार्टी यसै बन्छ, कहाँ नेता यसै बनिन्छ, ठोक्या त होइन ठोकिन गएको हो, त्यस कारणले कोही नेता र कोही पार्टीको नाम आउला, तर मैले नाम काटेर आजसम्म चुनावभन्दा अगाडि पछि मैले सञ्चारकर्मी हुँदाको बेग्लै कुरा, मैले कुनै नेताको नाम काटेर मैले आलोचना गरेको मलाई थाहा छैन र म जिन्दगीभरि उहाँहरूको नाम लिएर गर्न पनि चाहन्न, केही जरुरी पनि छैन। तर अहिले अन्य कुनै ठुलो दलको कार्यक्रम यो हुँदो हो भने यतिखेर यहाँ हाम्रा केही नभए पनि कि त जिल्लाका सभापतिको घरतिरको नभए पनि सुविधाजीको घरको राम्रो सोफा यहाँ ट्याक्क ल्याएर राखेको हुन्थ्यो, उहाँको घरको सोफाको मुनतिर पहिलोचोटि सभा हुन्थ्यो होला, फोहोर भर्खर देखिन्थ्यो नि त, किन सोफा पार्टीले लिएर गएछ, लिएर जान राख्नु पऱ्यो, कहाँ राख्नु पऱ्यो, यहाँ सभापतिलाई अध्यक्षलाई राख्नु पऱ्यो, यतिखेर बल्ल आसन ग्रहण सुरु हुन्थ्यो, अन्तको भयो, हाम्रो प्रोग्राम सिद्धिन लागिसक्यो, मैले अलि लामो बोलेर मात्र अघि सिद्धिएर हामी खाना खान गइसकेका हुन्थ्यौँ, आम जनतासँग बस्न हामीलाई के आपत्ति छ, किन चाहियो हामीलाई यहाँ सोफा, रासोमा धनी पार्टी होइन तर यो सहरमा भएको सबभन्दा राम्रो सोफा ल्याएर राख्न चाहिँ विराजलाई राख्न सक्छ, डिपी अर्याललाई सुविधालाई राखेर हामी बस्न नसक्ने पार्टी त होइनौँ। अब यतिलाई पनि मान्छेले स्टन्ट गर्यो हो देखायो भन्छ, जिन्दगीभरि देखाउँछौँ ल, देखाएकै हो, आज पनि देखाउँछ, यही देखाउँछौँ, मलाई त यो अझै साथीहरूले अप्ठ्यारो नमान्नु होला, म त खरो मान्छे, यहाँ पनि खरो त्यहाँ पनि खरो, कहिलेकाहीँ तिर हान्दा हान्दा आफै नै लाग्दो रहेछ, आफ्नै साथीभाइलाई नै लाग्दो रहेछ, के गर्ने अब यो तिर हान्ने पानी परेपछि त्यस्तो हुँदो रहेछ। यहाँ कतिपय पार्टीमा हाम्रैमा पनि साथीहरू भयङ्कर रिसाएर भयो, फलानु त पार्टी छोड्यो नि भने के भएछ भने आसन ग्रहणमा नामै लिएन अरे बर्बाद, यत्रो चित्त बोकेर यत्रो ठुलो अभियानमा लाग्न कहीँ पाइन्छ, राम्रो भएछ, अरू पनि त्यस्तै साथीहरू छन् भने जानी जानी नाम छुट्याइदिनुहोस् भन्दा चाहिँ, मैले त नाम छुट्याएपछि रिसाएर त पार्टी छोड्दैछ नि त, राम्रो हुन्छ नि त, ए मलाई सभापति आउने कार्यमा दुई मिनट मैले बोलाएँ के जान्थ्यो होला, दुई मिनट मैले बोल्न नदिने भनेर रिसाएर साथी बैजनी रङको अनुहार कालो निलो पहेँलो बनाइसकेका साथीहरू पनि देखिन्छ कहिलेकाहीँ, साथी हो केही चिन्ता नगर्नुहोस्, हामी आम नागरिकसँग जोडियौँ, नागरिकको सुख दुःखमा काम गरौँ, मैले यो अन्तर्राष्ट्रिय विमानस्थलमा त होइन, विदेश जानुपर्दा कुराकानी होला केही होला बैठकहरू होला, मैले आन्तरिक विमानस्थलमा साथीहरूलाई भनेको छु भिआइपी रुममा जान जरुरी छैन, हामी भिआइपी होइनौँ, जुन दिन जनताको हैसियत भिआइपी बनाउँछौँ त्यो दिन हामी भिभिआइपी रुममा बसौँ, अहिले बस्नु पर्दैन, हाम्रो बेला हामीले त्यो बेला भएको छैन, हामी त्यो यात्रामा हिँडेका हौँ, नागरिकसँग बसौँ, एयरपोर्टमा चारजना दसजना जनताहरू भेट हुन्छ, नागरिकहरू भेट हुन्छन्, कुराकानी गर्न पाइन्छ, दुईवटा गुनासो गर्न पाउनुहुन्छ, सुन्नुपर्छ, हामीले गाली गर्नु होला सुन्नुपर्छ, किन नसुन्ने, सुन्ने हामी,
अनि कहिलेकाहीँ यो सिंहदरबारमा शीर्ष नेताको बैठक हुँदा मलाई बडा डर लाग्छ. तपाईँले देख्नु भएको छ, म त कहिले रोल्पा, कहिले बझाङ, कहिले कालीकोट, कहिले मधेसका बस्तीहरू गाउँ गाउँ पुग्नु पऱ्यो. मेरो जुत्ता चाहिँ जहिले नि हिलो मैलो लागेको हुन्छ. त्यो सिंहदरबार कस्तो नयाँ छ क्या, कार्पेट टिलिक्क परेको छ. अरू नेताको हेरेर म जुत्ता हेर्छु, पहिला टलक्क टल्का छ, धुलोको एउटा कण पनि छैन, झिङ्गा चिप्लिहाल्छ. त्यस्तो चलक्क चटक्कको जुत्ता छ. आफ्नो हेऱ्यो धुले धुलो हिले हिलो जताबाट, ओहो यो सिंहदरबारको कार्पेट पनि फोहोर होला कि भने जस्तो पिर लाग्छ. साथी हो, म राजनीतिक जीवनभरि धुलो मैलो हुन तयार छु, तपाईँहरू पनि तयार हुनुहोला. यो देशलाई भिभिआइपी, यो देशका जनतालाई भिआइपी बनाएपछि अनि बसौँला, अनि ओछ्याउँला नि कार्पेट राम्रो. अहिले कसरी पछ्याउने? हाम्रो देशको पासपोर्टको हैसियत, हाम्रो देशका नागरिकको हैसियत, हाम्रो आर्थिक अवस्था, हाम्रा नागरिकको अवस्था दयनीय बनाएर को भिआइपी? तपाईँ भिआइपी, म भिआइपी, को विशेष? कोही पनि विशेष छैनौँ, विशेष हुन सक्दैनौँ हामी. त्यसैले आम नागरिक सर हामीले काम गर्नुपर्नेछ. आम नागरिकका मुद्दामा हामी समावेश हुनुपर्नेछ. नागरिकले सुन्ने, नागरिकले भेट्न सक्ने, नागरिकले छुन सक्ने भएर बस्नुपर्ने हुन्छ. नेता कस्तो हुनुपर्छ हामीलाई थाहा छैन, तर एउटा पुस्ताले भोलि गएर भनोस् यी नेता त हाँसो पाएको जस्तो हुनुपर्छ. बस त्यति एउटा मानक हामी स्थापना गर्न सक्छौँ. जनताको घरमा गएर, जनतासँगै हिँडेर, जनताको सुख दुःखमा साथ दिएर तपाईँलाई त्यस्तो स्टन्टबाज कसैले भन्छन् भने भनिदिनुहोस् सानले हो, हामी स्टन्टबाज नै हौँ जो जनताको सुख दुःखमा सधैँ साथ रहन चाहन्छौँ. त्यही भनिदिनुहोस्, म यति नै तपाईँलाई विनोद अनुरोध गर्न चाहन्छु. र अन्त्यमा हामीले नीति निर्माण तहमा काम गर्नुपर्नेछ. सही नेतृत्व, सही नियत भएको नेतृत्व र सही मार्गचित्र सहितको नेतृत्व हुने बित्तिकै हाम्रो देशलाई हामी निकै अगाडि बढाउन सक्छौँ, हामीले देखेका छौँ. तर नेतृत्वको नियत खराब भयो भने, नीति खराब भयो भने कसैले पनि केही गर्न सक्दैन. त्यसैले हामी नीति निर्माणको त्यो यात्रामा अगाडि बढेका छौँ. तर यसो होइन कि नीति नै छैन, कुनै सिद्धान्त नै छैन, कुनै भिजन नै छैन, होइन. उनले स्याल यहाँ पिटे जस्तो कुरा होइन. हामीले काम गरिरहेको विषय चाहिँ हरेक विषयमा हामीले भोलि सरकार चलाउँदा हाम्रो नीति कस्तो हुन्छ, त्यो दस्तावेज, त्यो ब्लुप्रिन्ट हामीले तयार गर्नुपर्नेछ. लगभग एक दुई वर्ष हामी त्यो ब्लुप्रिन्ट तयार गर्ने यात्रामा लागेका छौँ. अर्थात् हामीले एकमना सरकार चलाउँदाखेरि हाम्रो ऊर्जा नीति कस्तो हुनुपर्छ, हामीसँग विषय विज्ञ साथीहरू पार्टीमा जोडिनु भएको छ. हामी विदेशमा छरिरहनुभएका विज्ञहरूबाट विदेशको ऊर्जा नीति तय गर्नेछौँ, ताकि झोलामा खोला बोकेर हिँड्ने र कमिसनका आधारमा विभिन्न ठेक्कापट्टा पाउने मान्छेहरूले चाहेअनुसारको नीति होइन, यो देशलाई चाहिने नीति कस्तो हुन्छ त्यो नीति निर्माणमा हामी अब लाग्नेछौँ. र जनतासँग कुरा गरेर, विज्ञसँग कुराकानी गरेर बनाएको त्यो नीति नै हाम्रो देशको ऊर्जा नीति बन्नेछ. त्यस्तै हाम्रो देशको कृषि नीति बन्नेछ, अर्थनीति बन्नेछ, अनेक नीतिहरू हामी तयार गर्नका लागि लागेका छौँ. हाम्रो नीति नभएर कसैलाई सोधेर नीति बनाउनका लागि होइन, संवैधानिक समाजवादको बाटोमा हामीले आफ्नो यात्रा तय गरेका छौँ. अर्थात् नेपालको संविधानले लेखेर तपाईँलाई र हामीलाई बाचा गरेको छ कि भनेको छ कि हाम्रो जीवन स्तर कस्तो हुनुपर्छ, हाम्रो स्वास्थ्य कस्तो हुनुपर्छ, हामीले पाउने शिक्षा कस्तो हुनुपर्छ, हाम्रा बाटाघाटाहरू कस्तो हुनुपर्छ, मानव अधिकारको अवस्था कस्तो हुनुपर्छ, महिला सुरक्षा र सम्मान कस्तो हुनुपर्छ, बालबालिकाको सुरक्षा सम्मान पोषण कस्तो हुनुपर्छ, यो हामीले नीति बनाउनु पर्दैन, नेपालको संविधानले लेखेर बाचा गरेको छ. त्यही बाचालाई विधिको शासनबाट पुरा गर्ने अठोटका साथ हामी संवैधानिक समाजवादको बाटोमा आएका हौँ. यसमा हामीलाई दुविधा छैन. तर हामीले सरकार चलाउँदा कर्मचारी तन्त्र कस्तो हुने, त्यसको दस्तावेज हामी आज बनाउन गइरहेका छौँ. गाउँ गाउँ पुगेर, सहर सहर पुगेर, गल्ली गल्ली, चोक चोक पुगेर, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएका व्यक्तिहरूसँग सल्लाह गरेर हरेक क्षेत्रको नीति ब्लुप्रिन्ट तयार गर्ने यात्रा हो हाम्रो यो नीति यात्रा, जहाँ विषय विज्ञ एक सा एक होनहार व्यक्तिहरू नेताका रूपमा, जनप्रतिनिधिका रूपमा संसदमा आएका छन्. भोलि विषय विज्ञहरू मन्त्री हुँदा उनको नियत हामीले स्पष्ट पारेका छौँ, उनले लिने नीति, पार्टीले लिने नीति र त्यही नीतिअनुसार बनाउने कानुन हामी स्पष्ट पार्छौँ. त्यस पछाडि मात्र हामी सुशासनका माध्यमबाट समृद्धिको बाटो लिएका छौँ. कुनै खोक्रो नारा बनाएर सुशासन सुशासन, समृद्धि समृद्धि भनेर सुगा रटाई गर्नका लागि होइन, गाउँ गाउँ पुगेर, सहर सहर पुगेर, विज्ञहरूसँग कुराकानी गरेर पार्टीले तत्तत् विभागबाट तत्तत् मन्त्रालय सम्हाल्दाखेरि हामीले लिनुपर्ने नीति के हो त्यो हामी पुगेपछि होइन, पुग्नु अगाडि तय गरेर जाँदैछौँ. त्यस कारणले गरेका हौँ नीति मन्थन, त्यस कारणमा हामी व्यस्त भएका छौँ. अन्त्यमा, यो अन्त्यमा पनि तिनचोटि भनिन्छ जस्तो लाग्यो मैले,
अब साँच्चै नै अन्त्यमा साँच्चै नै अन्त्यमा पार्टी पङ्क्तिका साथीहरु पनि मैले देखेको छु नीलो साथीहरु प्रिय नीलो साथीहरु म तपाईहरुलाई एउटा अनुरोध गर्न चाहन्छु अन्यथा नलिनु होला आम जनतामा कत्रो ठूलो उत्साह छ भर्खरै सुरु भएका साथीहरुमा अलिकति गुनासो बढी देख्छु म खै भएन पार्टीले यो गरे नि भएन त्यो गरे नि भएन त्यहाँ पनि मिलाएन त्यो किन गरेको यो किन गरेको भनेको म कहिलेकाहीँ गुनासो सुन्छु अहिले त्यो गुनासोहरुलाई थाती राख्नु होला किनकि त्यो गुनासो जुन गरिरहनु भएको छ त्यो गुनासोको तिथि मिति गुज्रिनेवाला छ किनकि जुन नीतिका साथ हामी अगाडि बढ्दै छौं त्यो अत्यन्त फरक ढंगले हामी अगाडि बढिरहेका छौं यहाँहरु म स्पष्ट पार्न चाहन्छु 84 सालसम्मको हाम्रो अभियान भनेको अहिले रहनु भएका तपाई साथीहरुको लिगलिकोटको दौडमा म वडा अध्यक्ष म मेयर म यो क्षेत्रको सांसद भन्ने यो लिगलिकोटको दौडाई हुनेवाला नै छैन यो देशमा सक्षम नेतृत्व आउन सक्यो भने यो देशको काया पलट गर्न सकिन्छ भन्ने आत्मविश्वास दृढ आत्मविश्वास बोकेर हिँडेको हुनाले त्यो आत्मविश्वासको संवाहक त्यो नीलो लुगा लगाउने तपाई साथीहरु हो कि होइन त्यो हामीले जान्नु पर्छ म पार्टीको स्थापना देखि म पार्टी स्थापना हुँदाखेरि नै भृगुडी मण्डप देखि नै म जोडिएको मान्छे हुँ भनेर अन्य पार्टीले जस्तो तपाईले त्यो दस्तावेज अथवा त्यो कागज अथवा त्यो फोटो त्यो सेल्फी बोकेर आउनुभयो मेरो योगदानको मूल्य पाऊ भन्नुभयो भने त तपाई र पुरानो दलका नेताहरुमा कार्यकर्ताहरुमा केही पनि फरक हुँदैन पार्टीलाई दिनुभएको योगदान समाजलाई दिएको योगदान हो त्यसको मूल्य माग्नु हुँदैन यो पार्टी अगाडि बढेको छ यसको बाधा रवि लामिछाने भयो भने रवि लामिछाने हट्छ तर पार्टी अगाडि बढ्छ कसैको पनि यहाँ जो मान्छेको कुरा हैन एउटा नेताको कुरा हैन एउटा व्यक्तिको कुरा हैन यो एउटा अभियान हो लगी हात कानेका बामहरु हाम्रो सभा समारोहमा के पद लिन आउनुहुन्छ सभापति उपसभापति कोषाध्यक्ष खानको लागि आउनुहुन्छ आउनुहुन्न यो देश बनाउन भनेर आउनुहुन्छ नि जब ती वृद्ध बामा त्यसरी आउनुहुन्छ भने तपाई पनि त्यसरी आउनुहोस् कम्तीमा 84 सालसम्म त्यसपछि देखा जाएगा अन्य कुराहरु हामी त्यसपछि गरौँला 84 साल मिशन 84 भनेको त्यही हो कि 84 सालसम्म मैले यति योगदान गरेको हुँ मैले यति काम गरेको हुँ पहिलो दिनदेखि नै म लागेको छु झण्डा ल्याउने मै हुँ मञ्च बनाउने मै हुँ माइक जोड्ने मै हुँ भनेर योगदानको मूल्य 84 सालसम्म नआइदिनु होला म हात जोडेर तपाईलाई विनम्रताको साथ अनुरोध गर्न चाहन्छु त्यति त्याग तपाईले गर्नुभयो भने त्यति त्याग तपाईले गर्नुभयो भने 84 मा रासोपाको एकमना सरकार कम्तीमा पनि कसैले रोकेर रोकिदैन बस तपाईले चाहिँ नरोक्नु होला नीलो लुगा लगाएका साथीहरु हो तपाईको हातमा छ मिशन 84 को सफलता र असफलता यति भन्न चाहन्छु र सम्पूर्ण चाड पर्वहरुको यहाँहरुलाई धेरै धेरै शुभकामना दिन चाहन्छु बडा दशैं शुभ दीपावली नयाँ वर्ष नुदया भिन्तुना 1144 लगायत छठ पर्व सम्पूर्ण पर्वहरुको यहाँहरु सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र फेरि पनि हामीलाई हाम्रो परिवारको रूपमा हाम्रो बहिनी हाम्रो छोरीको रूपमा तपाईले एउटा सुनौलो